डिसेम्बर 17 होइन त हो नि 12 बजे मेरोमा होइन फिनल्यान्डमा म चाहिँ के थाहा म चाहिँ होइन अबको म 50 वर्षमा म चाहिँ फिनल्यान्ड पनि नहुन सकिन्छ नि त अबको म 10 वर्षमा फिनल्यान्ड पनि त नहुन सकिन्छ नि त म डिसेम्बर 17 को दिन म चाहिँ त्यही त नि अलिअलि अब चाहिँ गर्छु अब रेकर्ड गर्छु बाबुआमासँग नि कुराहरू अलिअलि रेकर्ड गर्छु म चाहिँ राख्छु म चाहिँ त्यति बेलातिर त म चाहिँ रमाइलो हुन्छ नि त म चाहिँ त्यो अभियसली हुन्छ सन्दर्भमा त्यसमा मैले तैँले याद डाउटै आउँछ छैन कि म त्यो चाहिँ रमाइलो होइन याद आउँछ रमाइलो हुन्छ प्रिजर्भ यस्तो प्रिजर्भ गरेर कुरा उम्, गर्नु म्हणजे भ्यालुएबल हुन्छ क्या उम्, तेरो पर्सनल लाइफमा उम्, मलाई भ्यालुएबल नहोला तेरो लाइफ उम्। भ्यालुएबल त्यही त नि हुनुपर्छ सोच न मैले पहिलाको मान्छेहरूले अब टेक्नोलोजी थिएन डायरी लेख्थे अनि त्यो डायरी एउटा बुक हुन्थ्यो क्या म चाहिँ उम्, अब हाम्रो बुक हुन्छ क्या म चाहिँ भिडियोवाला टाइपको क्या म चाहिँ हाम्रो पहिला ब्लग हुन्थ्यो म चाहिँ लेख्ने भएर अनि पछाडि म चाहिँ भिडियो हुने भएर भ्लग भयो अब म चाहिँ पहिलाको त्यो मेमोरीहरूको जर्नलहरूको बुक हुन्थ्यो अब हाम्रो बुक हुन्छ क्या बुक म हुन्छ चाहिँ हाम्रो बुक हाम्रो बुक हुन्छ नि म यसरी चेयर्स गर्छु होइन अनि बुक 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 कतिवटा बेलाएर आएछ त अहिले सक्यो लास्ट एउटा भयो अब अब भनेपछि 26 आउनु लाग्यो भनेपछि 26 आउनु कति त 13-14 दिन त बाँकी छ नि म चाहिँ के छ अब तेरो न्यु इयर्स रेजोल्युसन न्यु इयर रेजोल्युसन सर्भाइभ हो अब सर्भाइभ गर्ने हो उम्, अब यहीँ अब बेटर अपर्च्युनिटीतिर खोज्नुतिर लाग्ने हो यहीँ अब यो रिसर्च स्किल्सहरू बढाउन लाग्ने हो अनि रिसर्च स्किल्सहरू बढाएर नि पछि पिएचडी इन इकोनोमिक्स गर्नको लागि त्यो रिसर्च स्किलहरू अटेन्ड गर्ने हो अनि राम्रोसँग इकोनोमिक्स पढेर यताउता गरेर अनि एउटा केही आफ्नो पब्लिकेसन गरेपछि नेपालको डिस्पाइट बिङ ए स्मल कन्ट्री माइक्रो इकोनोमिक्समा केही रिसर्च गरेर अनि पब्लिकेसन गर्ने हो त्यो एउटा वान अफ द पार्ट अफ द स्टोरीको सपना अनि आफ्नै घरमा जाने हो घरै जाने नेपालै जाने नेपालै जाने नेपाल इस्ट जाने वेस्ट अनि नेपाल इज बेस्ट नेपाल जाने केटाकेटीहरूलाई मैले विकेन्डमा भेट्ने एउटा श्रीमती हुन्छ मैले बच्चा बच्ची हुन्छन् अनि मान्छे अब त्यसरी यस्तो गर्दा यस्तो हेर्न म सिचुएसन यस्तो छ कि त्यही म चाहिँ त्यही त नेपालमा म चाहिँ अब नयाँ साथीहरू त अभियसली बन्छ होइन अब आफ्नै ठाउँमा छ त्यो पुरानो साथीहरूको सर्कल नै सकिसक्यो अब म चाहिँ नेपालमा को छ अब म चाहिँ पाँचै छ एउटा अमरकन्ड छ अमरकन्ड म चाहिँ अब पाँचै जानै नखोजेको हो त्यो त्यसलाई भेट्ला आफ्नै ठाउँमा छ अमरकन्ड म चाहिँ अहिलेसम्म जानु नपाएर नेपालमा बसेँ हो नि त एटलिस्ट अमरकन्ड चाहिँ होइन तर अरू को तेरो छ त लाइफको मैले डेलीको चोर्समा पनि अब त उतै गरेर बिताउने उतै गर्ने एउटा उम्, त बिजनेस स्टार्टअप गरिरहेको छु भन्ने खालको तँलाई त्यो हुन्छ होइन भ्रम होला सायद भ्रम नै हो तर खुसी नै छु म भने जस्तै पनि सोच न हुनसक्छ म क्या चाहिँ अब लाइफ मैले अहिले बुझेको होइन लाइफ रमाइलो भने चाहिँ त म चाहिँ कुन ठाउँमा भन्दा नि तेरो कम्पनीहरू कस्तो छ भन्ने कुरा नै रहेछ रहेछ क्या अभियसली यहीँनिर सबैले म चाहिँ हामी फक्ड नै छौँ नि त म चाहिँ अहिले हामीहरू खतरा म चाहिँ ओहो पैसा कमाइया छ म चाहिँ खाना बस्न लाउनु गाह्रो छैन म चाहिँ आफूले भने जस्तो म चाहिँ बाँच्न सकिया छ तर म चाहिँ कम्पनी नभए पछाडि चाहिँ त हलो फिल हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो फिल हुन्छ उम्, सोसल बिङ होस् क्या त एट द एन्ड अफ उम्। द डे तँले फेरि सोसल म कनेक्सन चाहिँ फाइन्ड आउट गर्ने मान्छेसँग हुन्छ नि फेस टु फेस नभएर नेपाली नबोलेको त कति भइसक्यो भन न म फिजिकल्ली अगाडि एक डेढ 2 महिना 2 महिना जति त भयो कि प्लस माइनस 2 महिना भनौँ न 2 महिनाको म चाहिँ प्लस माइनस 10-15 दिन म चाहिँ तर नेपाली बोली पनि त हुन्छ मसँग बोलिरहेको हुन्छ नि त होइन भन्दा नि फिजिकल्ली अगाडि भएर कि फिजिकल प्रेजेन्स म चाहिँ कस्तो छौ त तपाईँ कस्तो हुनुहुन्छ के छ म चाहिँ तेरो खबर भनेरवाला टाइपको म चाहिँ फिजिकल्ली मान्छे अगाडि नेपाली भनौँ न विदेशी त म चाहिँ पसल जाँदाखेरि भेटिनै रहन्छु रुमबाट म चाहिँ बाहिर ननिस्केर चाहिँ कति भयो त रुमबाट डल्लै त चाहिँ बाहिर कहिले निस्किरहेको हुन्छु रुमबाट त बाहिर निस्किरहेको हुन्छु रुमबाट डल्लै त चाहिँ बाहिर निस्किनु पनि पर्छ म चाहिँ त्यो म चाहिँ रुममा बस्दा बस्दा म चाहिँ त्यो फक नै हुन्छ म चाहिँ थोरै चाहिँ पक्ट हुनुहुन्छ उम्। अलिक गल्ती त्यही तरिकाले त पक्ट मेरो एउटा नहुनु म चाहिँ अस्ति अस्ति मैले भन्थेँ नि त म चाहिँ त्यो अस्तिदेखिको साथी एउटा गजडे साथी त्यो साथी हो कि म चाहिँ एभ्री डे म चाहिँ दिनमा 2 चोटि निस्किन्छ म चाहिँ रुममा बस्यो भने म पागल हुन्छु यार म त सक्दिनँ बरु बाहिरै निस्किन्छु हावा भयो नि खान्छु भनेर दिनमा बिहान एकचोटि 8-9 बजीतिर निस्किन्छ नि बेलुका 7 म चाहिँ निस्किन्छ त्यो म चाहिँ रुममा बस्दा बस्दा म चाहिँ त्यो प्रेसर भएर के टाइपको क्या त्यो प्रेसर अचम्म भन्न आयो भाइ त के प्रेसर छ न काममा जाने प्रेसर न श्रीमतीको प्रेसर न त्यो रेन्टको प्रेसर
तर त्यो नचाहिने त्यो खाली त्यो भयो त्यो अर्कैवाला प्रेसर हो क्या त्यो हुन्छ हुन्छ त्यो ब्रो भएपछि तैँले त्यो आफ्नो सेल्फ डाउट आफूसँगैको फाइट स्टार्ट हुन्छ क्या त्यसरी आफैसँग 5 स्टेट हुन्छ म्हणजे त्यो चाहिँ हो तर अझै जहिले पनि डिस्ट्राक्सन इज द की हो क्या भन्छस् होइन म्हणजे तैँले त्यो म्हणजे एउटा के भन्छ सोचेको चाहिँ छ छैन त्यो म्हणजे होइन आफैले मैले फिल गर्दाखेरि चाहिँ मैले त्यो म्हणजे एम्प्लिफाई हुने रहेछ कि त्यस्तो कुराहरू चाहिँ क्या एम्प्लिफाइड हुन्छ एम्प्लिफाइड अँ, लेट्स चाहिँ तँलाई अब झट्ट एउटा थट आयो अरे कि अब तँलाई मैले केही गरिनँ कसो गरिनँ भन्ने कुरा आयो अरे होइन तर त मैले एक्सटर्नल इन्भाइरोमेन्टमा त केहीमा बिजी छस् भने त्यो थट खासै त्योहरू आउँदैन कि तेरोमा अब आउँदैन हुन्छ नि त बिजी हुन्छस् अँ, डिस्ट्र्याक्टेड हुन्छस् त मैले फलाना डिस्काउन्ट त्यो दिमाग भन्छ तर तँसँग गर्न केही भएन नि त्यही थटै मैले डिस्पाइट त्यो थट ट्रु होइन भए तापनि अझ एम्प्लिफाइड फर्ममा तँ अझ एक्लै भएको बेला अझै गुन्जिरहेको हुन्छ क्या म यस्तो हुन्छ गर्छु भन्ने कुराहरू हुन्छ त्यही त्यो अलवेज डिस्ट्र्याक्सन इज द की हो क्या सन्त तेरो त्यही त माइन्डको नि फोकस छ नि डिस्ट्र्याक्सन इज द की हो क्या अब तैँले जति जे भने पनि त अब तँलाई थाहा छ नि त म एक्लै बस्न सक्दिनँ होला म यति भए यस्तो हुन्छु होला कति यस्तो कस्तो कस्तो कुरा हुन्छ नि आफूले त्यो भोग्दाखेरि चाहिँ म चाहिँ त्यो कुराहरू चाहिँ साँच्चै नै भनेको लास्ट एम्प्लिफाइङ हुँदो रहेछ कि मैले भन्छ मेरो यो म बेरोजगार हुनुभन्दा अगाडि त्यहीँ काममा कुरा हुँदैन एक वर्ष त ढुक्क बस्ने हो म चाहिँ कामै नगर्ने बाल हो भन्ने हुन्थ्यो म चाहिँ 4-5 महिना 6 महिनासम्म त मतलब थिएन मुझे आनन्द नै भएको थियो मुझे खासै गाह्रो थिएन पैसा पनि हेरेको थिएँ यताउति भइरहेको थियो मुझे खासै गाह्रो थिएन अब अलिकति त्यो जाँदै गए पछाडि पैसा भन्दा नि तेरो मुझे मेन्टल्ली नै मुझे त फक्ड हुँदो रहेछ कि तेरो डेली रुटिन चाहिँ हुनु मेरो लागि एटलिस्ट मेरो केसमा होइन डेली रुटिन चाहिँ हुनुपर्ने रहेछ कि एउटा त मुझे म यो गर्छु त्यो गर्छु मेरो त यता जानुपर्ने छ भने त मुझे त मुझे क्लुलेस भइस् भने मुझे त मुझे त्यो गाह्रो हुँदो रहेछ भनौँ न मैले केही नभए नि मैले केही हदसम्म मलाई आफूलाई चाहिँ मैले सकेँ है क्या हो जस्तो चाहिँ लाग्छ होइन अब धेरैले पनि सक्या होला आफ्नै ठाउँमा छ तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ ब्रो त्यो मुझे त बिना जबलेसम्म मुझे तेरो मुझे त वन्डर गर्न पनि यादै भन्छ नि त मुझे युआर फकिङ मुझी युआर वन्डरिङ मुझी भन्ने टाइपले पनि गाह्रो हुँदो रहेछ मुझे सोच्दाखेरि त हो क्या मुझे पोएटिक छ त मुझे वन्डर गरिरहेछस् मुझे त मुझे धेरै कुरा गरिरहेछस् भने तेरो मुझे डेली रुटिनमा मुझे गर्ने कुरा कहिले कुराहरू भएन भने एभ्री डे डे टु डे लाइफमा हुन्छ नि अब गाह्रो चाहिँ हुँदो रहेछ त्यो चाहिँ मैले चाहिँ अहिले चाहिँ विचार गरेँ म त्यो तेरो काममा मुझे त फक्ड नै हुन्छस् मैले जुनै काम गरे पनि त मुझे फक्ड चाहिँ फक्ड नै हुन्छ सेयर तर त्यही काम भएन भने 6 महिनासम्म रमाइलो हुन्छ 3 महिना 6 महिना 9 महिनासम्म रमाइलो हुन्छ त्यस पछाडि चाहिँ मैले डेली रुटिन भएन भने चाहिँ मुझे यति धेरै टाइम हुन्छ यति धेरै टाइम हुन्छ के गर्ने त अब सक्यो त्यो कन्डिसनमा त तेरो त कि त तँमा यति हुनु पऱ्यो कि कहिले यो गर्छु एक्सपेरिमेन्टिभ खालको दिमाग क्युरियोसिटीवाला ल म चाहिँ यो जे हेर्दा पनि तँलाई क्युरियस हुने सिक्न मन लाग्ने खालको चुप भएछ नि त तँ बचिस् त्यो मैले झोक्राएर मैले एडिक्सनतिर लाग्ने अब तँ अब दिउँसोभरि क्युरियस भइस् अनि तँ राति त्यो चस्टाहरू खान्छस् भने त्यो छुट्टै कुरा हो अब त्यो ब्याड खालको एनर्जी आउने ब्याड खालको थिङ्किङहरू आउने त्यसो भने त तपाईँ गइहाल्यो त्यो चाहिँ हुन्छ त्यही त नि मुझे यत्रो लामो मुझे 1 वर्ष नै भयो होला सायद 1 वर्ष प्लस माइनस भयो होला होइन 1.5 महिना मुझे त क्युरियस चाहिँ हुनु पर्दो रहेछ मुझे त क्युरियस भइनस् भने मुझे तेरो डे टु डे लाइफमा मुझे यस्तो बेरोजगार हुँदाखेरि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ मुझे डजन्ट म्याटर मुझे डजन्ट म्याटर मुझे सेभियरली एडिक्टेड हुने मान्छे जस्तै तेरो साथी भनिन्छ नि जसलाई बिहानदेखि तोप चाहिन्छ त्यस्तो मान्छेहरूलाई ऊ त पहिलादेखि नै मुझे काम हुँदा पनि तोपको एडिक्ट हो ऊ त मुझे उसको त मुझे त्यो क्रोनिकवाला हो क्या मुझे उसको चाहिँ मुझे त त्यस्तो मान्छेहरूको चाहिँ एउटा रियालिटी सेफ बनाइदिन्छ क्या यस्तो इभेन्टहरूले चाहिँ अब यस्तोबाट निस्किँदा अब ऊ काममा जाँदा चाहिँ उसलाई एकदमै गाह्रो हुने बेला छ क्या यदि ऊ कन्सटेन्टली आफूलाई एक्सपोज गरिरहेको छ भने त्यही मैले आफूलाई विचार गरेँ उसको त्यो मेरो त्यो साथीको नि कुरा गर्दाखेरि मैले एभ्री डे तेरो मुजी हुन्छ नि एभ्री डे नभनौँ न मुझे तेरो सर्टेन टाइमसम्म मुझे तेरो सर्टेन कुरामा इन्ट्रेस्ट भएन जस्तो इन्ट्रेस्ट भए पछाडि अर्को कुरामा इन्ट्रेस्ट त तैँले जगाइहाल्नु पर्दो रहेछ न त फकिङ मुझे यु विल तँलाई थाहा छ सन्देन मुझे तैँले एउटा मुझे नयाँ ब्याच अन गरे हो नि हो त्यो त हो त्यो त अहिले नराम्रो लाग्छ अभियसली हो त्यो चाहिँ हो है मुझे अहिले मलाई यो अब यसबाट तैँले धेरै कुराहरू फिल गरिस् सिकिस् अनि धेरै कुरा बुझिस् यो तैँले एउटा नयाँ अर्निङ्स हो क्या तेरो लागि हो डिसाइड त्यो हुन्छ नि एउटा एक्सपिरियन्स अर्निङ तेरो तँ दिमाग बुझ्दै भयो तँलाई यो
यो त तँलाई रिमार्केबल हुन्छ क्या त्यसलाई बुझ्स नि एउटा तैँले नयाँ आफ्नो स्किल्स थपिस् क्या त लाइफ हाउ टु लिभ लाइफ भन्ने कुरामा चाहिँ क्या त्यो चाहिँ है ब्रो मैले अहिलेसम्म यति बुझेँ यति त नभनौँ जस हालै रियलाइज भएको कुरा चाहिँ त म चाहिँ एभ्री क्युरियस एभ्री डे नभनौँ न मैले त क्युरियस चाहिँ भइराख्नु पर्दो रहेछ क्या म सर्टेन टपिकमै पनि क्या म चाहिँ अब डजन्ट म्याटर म चाहिँ त्यो तेरो त क्युरियस हुने टपिकले म चाहिँ ओ संसार चेन्ज होला भन्ने चाहिँ छैन है अगाडि जान अँ, मन लाग्ने खालको त्यो इच्छा अँ, हुन्छ नि अँ, अँ। त्यो हुनु पर्छ रहेछ क्या त्यसले चाहिँ तँलाई पुस गर्छ क्या अगाडि जाने पनि होइन क्या ब्रो पछाडि धकेल्दा पनि खासै फरक पर्दैन होइन मैले तँसँग मैले एभ्रिडे त क्युरियस हुनु चाहिँ पर्छ कि मैले त एभ्रिडे नभनौँ न एभ्री नभनौँ न जे होस् तेरो म त क्युरियस चाहिँ हुनै पर्छ म चाहिँ तेरो एभ्री जस्तो तँलाई अहिले म चाहिँ इकोनोमिक्समा रिसर्च गर्नु क्युरियस छस् त अहिले होइन अस्ति म चाहिँ 1-1.5 महिना अगाडिसम्म त डेटा एनालाइसिस भनेर मैले अलिअलि क्युरियस थिएँ अब त्यो डेटा एनालाइसिस पछाडि त्यो भइस अब म चाहिँ इनकेस बेरोजगार भइस अब म चाहिँ इकोनोमिक्स रिसर्च गर्नुपर्छ क्युरियस भइस म चाहिँ अब त म चाहिँ अब 1-1.5 हप्तासम्म त्यसमै लाग्छ तल माथि हुन्छ म चाहिँ इन्ट्रेस्ट हराउँछ यताउति हुन्छ म चाहिँ होइन त्यस पछाडि म चाहिँ होइन खतरा त म चाहिँ फोटोग्राफीमा पो फोटोग्राफीमा पो हो कि क्या हो भनेर त म चाहिँ मसँग त क्यामेरा छैन म चाहिँ मोबाइलले नै खिच्छु भनेर त म 2-4 महिना म चाहिँ त फोटोग्राफीमै हराउनु पर्छ होइन हराउनु पर्छ म चाहिँ त्यो म चाहिँ आफूलाई म चाहिँ मेन्टली स्टेबल राख्नलाई क्या एटलिस्ट अब म त्यसले त अहिले म चाहिँ खतरै होलास् भन्ने पनि छैन होइन नहोलास् पनि छैन होइन टाइम स्पेन्ड गर्ने भएपछि टाइम स्पेन्ड त म चाहिँ क्युरियस म चाहिँ भोलिको लागि त केही हेर्नु पर्यो नि त म चाहिँ म भोलि यो गर्दैछु यस्तो गर्छु नि त भनेर त हेर्नु पर्यो नि त ब्रो अब म त्यस पछाडि 2-4 महिना पछाडि त्यो पनि फोटोग्राफीमा नि इन्ट्रेस्ट हराउँछ भने चाहिँ गिटार पो बजाउनु पर्छ कि क्या हो म चाहिँ कर्ड पो सिक्नुपर्छ कि क्या हो म चाहिँ गीत पो यो कुरा तेरो लागि होइन यो कुरा होइन भन्ने थाहा पाइस् एक्सपेरिमेन्ट गर्नुपर्छ कि ब्रो म चाहिँ त कहिले मैले अस्ति अघि भर्खरै आफूलाई के सुट गर्छ आफूलाई के मन के गर्न सकिन्छ भन्ने कुरा पनि यतिकै थाहा पाइँदैन यो गर्ने उ गर्नु भएन उ गर्ने भएन यो गर्ने भएन मान्छेले भन्दा त्यो लु टाइम वेस्ट गरेर आओस् अहिले त्यसो गरेर आओस् भन्ने हुन्छ होइन त्यो हो जस्तो चाहिँ लाग्दैन मलाई लाइफको मैले चाहिँ 2-4 अघि भर्खरै हो म चाहिँ आजै सुनेको म चाहिँ लाइफको सबैभन्दा मासु चाहिँ सुमितजी यति मिठो मासु थियो होइन मैले अहिलेसम्म यस्तो लजिज पोर्क मैले काहीँ पनि खाएको थिइनँ होइन साँच्चै भनेको मा कसम मम्मी कसम अलिकति हुन्छ मैले खाइसकेँ मैले तातो पानी खान लाग्छ तर मिठो बनाउँछु साथी तिमीले कसम सुमित ममा यस्तो ढङ्ग छैन मैले बनाउन ट्राई गरेँ अस्ति पुरो भएन होइन तर पुरै एकदमै त्यो भएन सिधा तिमीलाई उडा त्यो चनाको झारमाथि उडा होइन साथी साँच्चै अनेस्टली भन्दै तिमीलाई मैले मिठो बनाउँछ यार सुमित मिठो बनाउँछ खाना तिमीले होइन यो चाहिँ म तिमीलाई सुरुदेखि नै म भन्न चाहन्छु एउटा पदक दिन्छु म तिमीलाई पदक साँच्चै के मिठो बनाउँछ सुमित एप्रिसिएसन एउटा साथीको एप्रिसिएसन गोल्डन जुब्ली अब असाइनमेन्ट सकाएपछि म ल्याएर हुन्छु बिग फ्याट वेट किस दिँदैन त निधारमा म चाहिँ बिग फ्याट वेट किस निधारमा अफ कोर्स नेपालबाट यस्तो ठिक हुन्छ क्या बरु यस्तो ठिक हुन्छ क्या बरु चुरोटको रिड चारवटा भयो नि त हैन चुरोटको रिड आज म किन नआउने रिजन के पनि थाहा छ सुमित थाहा छ तिमीलाई कोठामा म लोन्ड्रीको त्यो थियो होइन त्यो मसँगै काम गरिरहेको थिएँ कि अनि त्यसलाई चाहिँ टिसिएसमा केही पनि एन्ट्री गर्न आउँदैन है अनि मैले सब गरिदिएँ क्या त्यसको अनि त्यसले चाहिँ मलाई डरो चुरोट खुवायो नि दिउँसोभरि नयाँ हो त्यो चाहिँ त्यो नयाँ होइन त्यही केटा थिएन अस्ति कुर्सी ल्याउनु मलाई हेल्प गरेको थियो नि त्यही केटा मतलब काममा नयाँ होइन त्यो अलिकति त्यो अन्ना टाइपकै छ क्या त्यो बुझ्दैन क्या अब चाहिँ खासै लगाउ त्यस्तो धेरै प्रेसर पनि छैन क्या कहिले सकिन्छ तिम्रो भोलि 12 बजे ए भन्छ पर्सि साँझ आएर दारु खाइन्छ भन्छ होइन भोलि होइन भनेन मैले पर्सि भने क्या पर्सि म कामबाट आएपछि त रक्सी खाइहाल्छ मिल्छ भने फ्राइडे जाउँ कहाँ हाटफिल्ड होइन म त फ्राइडे आउट जान सक्छु
फ्राइडे अल्ट्रेसन जान्न तिमी फ्राइडे गर्दा कहाँ मेरो म शनिबार आइतबार चाहिँ सोल्टो मेरो त काम छ नि त म फ्राइडे जान मिलेन नि त है अब जाऊ नि त म के भन्छु रमाइलो गर जाऊ के रहेछ 12 बजे हवा सररा जाऊ रमाइलो गर साथी अनि के त्यहाँ भजन कीर्तन त गर्दिनु होला तिमी त्यहाँ गएर रिफ्रेस बनाउन आफूलाई बनाउनु पर्छ आफूलाई यु निड टु टेक एभ्री नाउ एन्ड देन यु निड टु ल मैट है त्यस्तै मैले फोन राख्दै हैन हो सन्त्यो है त बोल न म भोलि बोलाउन नि के छ र मैट है त मैट चिल आउट है त